शिवाय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबिम्बितवेदाय नमो व्यासाय विष्णुवे सुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दुष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारं शान्तिः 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 ॐ सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 आप्यायनो आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुः श्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनि निरत्ये उपनिषत्सु धर्मास्ते वै सन्तु शान्ति शान्ति शान्ति। आज भगवान को इच्छानुसार भनौँ हाम्रो यस दाङ क्षेत्रका वैष्णव समाज का एक विशिष्ट आचार्य श्री पद्मनाभाचार्य स्वामी जी को आकस्मिक निधन भयो, शरीर वियोग भयो। वहाँ अयोध्या कौशल्य सदन का संस्थापक जगतगुरु यतीन्द्र श्री रामनारायणाचार्य स्वामी जी को कृपापात्र हुनुहुन्थ्यो तथा वर्तमान जगतगुरु वासुदेवाचार्य विद्या भास्कर का गुरुदाई एक विशिष्ट अनुष्ठानी यस्ता तपस्वी महापुरुष को आज यस धराधामबाट निवृत्ति भयो जानुभयो र हामीले भगवान श्री लक्ष्मी वेंकटेशको सन्निधिमा उहाँको यथाशीघ्र वैकुण्ठवास भगवत सान्निध्य प्राप्त होस् भनेर प्रार्थना गर्दछौँ। गरौँ सबैले। यहाँ वेदार्थसँग जस्तो वर्णन गरेको थियो कि स्वस्वरूप आविर्भाव पूर्वक अनवधिकातिशयानन्द परब्रह्म परमात्माको अनुभव मोक्ष अवस्थामा पाइन्छ भनेर त्यो अनुभव अर्चिरादि मार्गबाट परमधाम पुगेर स्वस्वरूप आविर्भाव पूर्वक भगवानका आनन्दको अनुभव तथा भगवानको नित्य कैंकर्य उहाँलाई प्राप्त होस् भन्ने यस प्रार्थनाको सहित अगाडितिर हामी दैनिक यो कालक्षेपतिर ग्रन्थको स्वाध्यायतिर लागेका छौँ। श्री रामानुज स्वामीजीले यस वेदार्थ संग्रहमा मुख्य गरेर 3 सिद्धान्तको उल्लेख तथा समालोचना गर्नुभएको छ, जसमा प्रथम श्री शंकराचार्यको निर्विशेषाद्वैतवाद तथा भास्कराचार्यको औपाधिक भेदाभेदवाद तथा यादव प्रकाशाचार्यको स्वाभाविक भेदाभेदवाद, ये 3 पक्ष यहाँ प्रस्तुत गरिएका छन् र उसको बारेमा हामीले हिजो चिन्तन गरेका थियौँ। प्रथम यहाँ पक्ष प्रधान
श्री शङ्कराचार्यको अद्वैतवाद नै हो। त्यसैका पछाडिका यिनीहरू भास्कराचार्यका और यादव प्रकाशाचार्यका सिद्धान्तहरू पनि प्रवर्तित भएका हुन्, सञ्चालित हुन्। र शङ्कराचार्यको यस अद्वैतवादमा प्रथम पक्ष भने रामानुज स्वामीले बताउनु भएको थियो कि श्रुतिका भेद श्रुति, घटक श्रुति र सामानाधिकरण श्रुति यिनीहरूको पूर्वापर विचार गरेर अनि त्यसको चिन्तन गरी आचार्यले यामुनाचार्यले त्यस पक्षमा दोषहरू परिहार गर्न नसक्ने यस्ता दोषहरू प्रस्तुत गर्नुभएको छ भनेर रामानुज स्वामीले यहाँ उल्लेख गर्नुभएको छ। अनि तदैक्षत बहुश्याम उपनिषद कर्ममा आउँदैछन्। तदैक्षत बहुश्याम प्रजाय यस वाक्यमा जो तत्शब्द छ त्यो जो प्रस्तुत हो, जसको चर्चा चलिराखेको छ, उस प्रस्तुत वस्तुको परामर्श दिने वाला, स्मरण गराउने वाला जो तत्शब्द हो, त्यस तत्शब्दद्वारा ज्ञात ब्रह्म तदैक्षत भनेर तत्शब्दले उस ब्रह्मको बोध गराएको छ। सत्शब्दले बताइने वाला ब्रह्मलाई यहाँ तत् भनेर बताइएको छ। उस ब्रह्मका गुणहरू यहाँ प्रतिपादित छन्। यसबाट निर्विशेष अर्थ आउँदैन, किनकि उस ब्रह्मका गुणहरू यसको तदैक्षत बहुश्याम प्रजाय यहाँबाट आरम्भ गरेर अनि सन्मूला सौम्यमा सर्वा प्रजा सदायतना सत्प्रतिष्ठा इत्यादि पदद्वारा प्रतिपादित छन् परमात्माका गुणहरू। किनकि परमात्माले इच्छा गर्ने भन्यो, संकल्प गर्ने, तो संकल्प करते तो संकल्प गुण आयो। सत्य संकल्प गर्नु गरेर अनि परमात्माले अनि तुरन्त सृष्टि पनि गरेको छ। तदैक्षत बहुश्याम प्रजाय तत्तेज असृजत, संकल्प गर्न साथ तेज प्रवृत्तिको सृष्टि पनि बताएछ। यसबाट परमात्मामा सत्य संकल्पत्व अनि सर्वशक्तित्व पनि हुन्छ। संकल्प अनुसार गर्न सक्ने सर्वशक्तित्व यो गुणहरू यहाँ ब्रह्ममा प्रतिपादित भएका छन्। तथा जगतको सृष्टि स्थिति तथा लय और आदि पदले चेतना चेतनमा प्रवेश गरेर अन्तः प्रवेश नियमन गर्नु तथा नाम रूपको व्याकरण गर्नु, यिनी सबै गुणहरू व्याकरणत्व गुणहरू श्रुतिमा प्रतिपादित छन्। इस श्रुतिको फेरि पछाडि व्याख्या हुँदैछ स्वयं यो सन्मूलाको। अहिले पनि यहाँ जाने आउँ। सन्मूलाको अर्थ त सत्मूलम यासम प्रजायिनी अन्य पदार्थ हो। प्रजाहरू ये सबै प्रजाहरू हे सौम्य हे सुन्दर दर्शन भएको श्वेत केतु ये सबै सन्मूल छन्। सत्कारण मूल शब्दले कारणले यहाँ उपादान कारण र निमित्त कारण दुइटै। तो सत जसको निमित्त र उपादान कारण छ। सन्मूला भनेको सत निमित्त कारण, सत उपादान कारणवाला सबै प्रजा छन्। तथा सदायतना भनेको आयतन शब्दले आधार बताइन्छ। सत सदाधारा, सत नै यिनी सब प्रजाहरूको आधार हो। सतरूपी ब्रह्म आधारवाला प्रजाहरू छन्। सत प्रतिष्ठा सती प्रतिष्ठा यासम, तो यसले प्रलय बताउँछ। प्रलयका आधार पनि उहाँ नै हुनुहुन्छ। सत्शब्दमा चाहिँ ब्रह्म नै हुन् भनेर इत्यादि पदै ये पदहरूद्वारा ये परमात्माका ये सब गुणहरू बताइएका छन्। स्वसङ्कल्पकृत जगत उदय विभव लयादय प्रतिपादिताय, ये सब गुणहरू परमात्माका प्रतिपादित छन्। तथा जगत कारण उस ब्रह्ममा सम्बन्धित यसै जगत कारण प्रतिपादक अन्य जो श्रुतिका प्रकरण हुन्, प्रकरणान्तरमा तत्सम्बन्धित या ब्रह्मकै सम्बन्धी रूपले प्रतिपादित भएका अन्य प्रकारमा उपदिष्ट सर्वज्ञत्व सर्वशक्तित्व अनेक गुण यहाँ प्रतिपादित भएका छन्, जो हामीले
हिजो यसका अनुभव यसलाई अनुभव गरेको थियौँ। या सर्वज्ञ सर्वविद भनेर सर्वज्ञता आएको छ। परास्य शक्ति विविधैव श्रूयते, यस श्रुतिद्वारा सर्वशक्तित्व परमात्मामा छ। सर्वेश्वरत्व, सर्व प्रकारत्व, सबैलाई प्रकार बनाएर राख्नु। प्रकार भन्छन् विशेषणलाई। चेतना चेतन सबै परमात्माका शरीर र उहाँ उनको आत्मा, अन्तर्यामी आत्मा भएको हुनाले शरीर जो हुन्छ शरीरीका प्रति प्रकार अर्थात् विशेषण भएर भन्छ। त चेतना चेतन सबै प्रकार हुनु भनेर सर्व प्रकारत्व यो पनि प्रतिपादित छ। तथा न त समस्या भेदिकस दृश्यते इत्यादि श्रुतिमा परमात्मालाई समाभेदिक रहित बताएछ। परमात्माको समान पनि कोही छैन, परमात्मादेखि अधिक उस परब्रह्मदेखि अधिक पनि कोही छैन भनेर समावेदिक निवृत्ति पनि बतायो। तथा सत्यकामत्व, सत्यको सङ्कल्पत्व, सर्व अवभाषकत्व, सबैलाई प्रकाशित गर्नु रूपे तथा अनवधिक अतिशय अवधि र अतिशय रहित सर्वाधिक असङ्ख्येय कल्याण गुणहरू, त्यो पनि गण जसमा विद्यमान छन्, ती गुणहरू प्रतिपादित गरेका छन्। गुणका गणहरू, असङ्ख्य कल्याण गुणको गण समुदाय समुदाय रूपमा गणहरू अपहत पापमा इत्यादिद्वारा परमात्मामा समस्त दोष निवृत्ति बताएछ। समस्त दोष की निवृत्ति श्रुतिहरूले बताउँदैछन्। परमात्मामा अज्ञानको कल्पना गर्नु, दोष उसमा दोष आरोपण गर्नु, ब्रह्म अज्ञान स्वीकार गर्नु, यो सब यी श्रुतिहरूसँग विरोध आउँछ। इत्यादि वाक्य अवगत निरस्त निखिल दोष होता। समस्त दोष की दोष निवृत्ति रूपी गुणहरू यी सबै बताइएका छन्। असङ्ख्य गुण परमात्मा हुन्। अब निर्विशेष चिन्ह मात्र भन्ने प्रथम पक्षमा ती सबै सर्वे तस्मिन् पक्षे विहङ्गन्ते। यस अद्वैत पक्ष निर्विशेष अद्वैतवादमा यस पक्षमा श्रुतिले प्रतिपादित गरेका सबै यिनी अनेक कल्याण गुणहरू, असङ्ख्य कल्याण गुणहरूको वाद हुन्छ। यस कारणले यस मतमा यो श्रुतिहरूको समन्वय हुन सक्दैन। यस प्रकारले व्याख्या हुनुपर्छ जो तीनै थरी श्रुतिको समन्वय हो, भेद श्रुति, अभेद श्रुति। त यसलाई समन्वय गर्नको लागि घटक श्रुति जो शरीरात्म भाव सम्बन्ध बताउँछन्, जगत र ब्रह्मको शरीरात्म भाव छ भनेर जो प्रतिपादन गरेका छन्। यसरी शरीरात्म भाव सम्बन्ध जगत र ब्रह्मको मान्नु पर्दछ र जगत परमात्माको चेतना चेतन रूप जगत शरीर हो और परमात्मा परब्रह्म वहाँ उसको शरीर अन्तरात्मा हुनुहुन्छ भनेर स्वीकार गर्नुपर्छ। अब केही समाधान उहाँले गर्नु खोज्नुहुन्छ कि अथ स्यात्, यदि उहाँहरूले वहाँ त्यो प्रथम पक्षमा यो यदि समाधान यदि गरिन्छ, के समाधान भन्दा उपक्रम आरम्भमा यस जो जगत कारण बताउने वाला प्रकरण हो छान्दोग्यको, यसको आरम्भमा पनि एक विज्ञानले सर्व विज्ञान बताएछ। एउटालाई जान्नाले सबैको ज्ञान हुने यस प्रकारको प्रतिपादनको द्वारा कारणस्यैव सत्यता, कारणको नै सत्यता, कारण नै सत्य हो, कार्य यसो प्रतिज्ञा गरियो। कारणस्यैव सत्यता प्रतिज्ञा, एक विज्ञानले सर्व विज्ञानको प्रतिज्ञा गरेर अनि एक विज्ञानले सर्व विज्ञान वर्णन गर्नको माध्यमबाट कारणको सत्यता यो प्रतिज्ञा गरेर त्यस कारणभूत जो परब्रह्म हो त्यसको नै सत्यता, कारण नै सत्य हो। तथा विकारहरू जति छन्, जस्तै मिट्टीबाट पैदा भएका बनेका घटसराव आदि सब पात्रहरू विकार हुन्, त्यस्तै प्रकारले ती मिथ्या हुन्, कारण नै सत्य हुने बताएछ। त्यस्तै प्रकारले एक कारणको नै सत्यता, विकार जो आकाश आदि रूप विकार हो त्यसको सबको असत्यता अर्थात् मिथ्यात्व, यो मिथ्या दृष्टान्तद्वारा मृत्युको दृष्टान्त दिएर यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं निर्मयं विज्ञातं स्यात् वाचारमणं विकारो नामधेय मृत्तिकेत्येव सत्यम, यो दृष्टान्त हो। हे सौम्य, जसरी एक मृत्युपिण्डको ज्ञानले मृत्पिण्डबाट बनेका सबै जो घटसरावादी हुन् ती सब पनि मृदात्मक हुन् भनेर ज्ञात हुन्छ, त्यस्तै प्रकारले यहाँ पनि ब्रह्मको ज्ञानले सबै ब्रह्मात्मक जान्दछन्।
तो यो मिट्टी नै सत्य भने त मृत्तिकै त्यो सत्य भनेछ, तो कारण नै सत्य हो भनेर वहाँ देखायो दृष्टान्तमा। त्यस्तै प्रकारले यहाँ पनि कारणभूत ब्रह्म नै सत्य, उसको कार्यभूत सारा जगतको मिथ्यात्व यो प्रतिपादन गरिएको छ। सत्यभूतस्य ब्रह्म, त्यो जो सत्य हो मृत दृष्टान्तद्वारा कारणको सत्यता, विकार रूपी जो कार्य हो त्यसको असत्यता यो दृष्टान्तबाट देखाएर अनि सत्य रूप जो कारणभूत ब्रह्म हो त्यस ब्रह्मको सदैव सौम्यमग्र आसीत् एकमेवाद्वितीयम् इति यस श्रुतिद्वारा, यस श्रुतिको सिद्धान्त र पूर्व पक्ष अनुसार भिन्न अर्थ छ। पूर्व पक्ष अनुसार हे सौम्य, अग्रे भनेको सृष्टिको पूर्वमा, इदम भनेको परिदृश्यमान जगत, यो जगत अग्रे भनेको सृष्टिको पूर्वमा प्रलयमा, प्रलयमा सदैव आसीत् सतरूप ब्रह्म नै थियो, ब्रह्मरूप थियो। अनि एकमेवा द्वितीयम, त्यो ब्रह्म एक नै थियो, अद्वितीय एक ब्रह्म नै थियो, दोस्रो कोही थिएन। यस प्रकारले सजातीय विजातीय निखिल भन्नाले स्वगत, यी सबै भेदलाई निरसन गरेर हटाएर निर्विशेष ब्रह्म, निर्विशेषता नै ब्रह्मको प्रतिपादन गरियो। हिजो हामीले अनुभव गरेका थियौँ सजातीय भेद, विजातीय भेद, स्वगत भेद। वृक्षको उदाहरण दिएर वृक्षका शाखा, पुष्प, फल यो जो रहन्छन् यो स्वगत भेद हो, वृक्षमा रहेका भेद। और अन्य वृक्षको साथमा जो भेद हो त्यो हो विजातीय भेद। अनि त्यस पछाडि पाषाण आदिद्वारा वृक्ष आदिको जो भेद हो त्यो हो विजातीय भेद। तो सजातीय विजातीय स्वगत भेद। यहाँ सजातीय विजातीय निखिल शब्दले स्वगत भेद लिएको हो। सजातीय भेद, विजातीय भेद, निखिल भनेको स्वगत भेद। इन सबै भेदलाई निराश गरेर निर्विशेषतैव प्रतिपादिता, ब्रह्मको निर्विशेषता, समस्त भेद राहित्य नै प्रतिपादन गरिएको छ श्रुतिमा। तथा शोधक वाक्य हुन्छन्, जगत कारणलाई बताएर त्यसको स्वरूपलाई परिमार्जन गर्ने वाक्यहरूलाई शोधक वाक्य हुन्छन्। तो एतत् शोधक वाक्य यानी कारण वाक्यले बताइएका उस ब्रह्मको स्वरूपलाई शोधन गर्ने भएका जो प्रकरणान्तर वाक्य यानी अफि अन्य प्रकारमा पढिएका जो वाक्य हुन् ती वाक्यहरू पनि जस्तै ती वाक्य को भन्दा सत्यम ज्ञानम अनन्तम ब्रह्म निष्कलम निष्क्रियम निर्गुणम विज्ञानम आनंदम इत्यादीनि सर्व विशेष प्रत्यनीकैकाकारतां बोधयन्ति। यो प्रकारान्तर पढेका जो वाक्यहरू हुन् शोधक वाक्यहरू ती वाक्यहरूले पनि निर्विशेषतालाई प्रतिपादन गर्छन्। सत्यम ज्ञानम अनन्तम ब्रह्म, ब्रह्म सत्यम ज्ञानम अनन्त, सत्य स्वरूप ज्ञान स्वरूप और अनंत परिच्छेद रहित अनंत स्वरूप छन् भनेर। तथा निष्कलम भनेको कला हुन्छन् अवयवलाई, निष्कलम निष्क्रिय क्रिया रहित अवयव रहित यस श्रुतिमा बतायो। तथा निर्गुणमा गुण निषेध गर्दछ निर्गुण भनेर। तथा निर्गुण और क्रिया रहित अवयव रहित विज्ञानम भनेको केवल विज्ञान मात्र ज्ञान मात्र छ और आनंद रूप विज्ञान आनंद रूप ब्रह्म छ। इस प्रकारले बताउने भएका जो अन्य प्रकारमा पढिएका शोधक वाक्यहरू निर्गुणम निष्क्रियम इत्यादि श्रुति अनुसार सत्यम ज्ञानम अनन्तम ब्रह्मको पनि अर्थ गर्नुपर्दछ। यसबाट सर्व विशेष प्रत्यनीक सबै विशेषको प्रत्यनीकैकाकारता प्रत्येकमा विरोधी जति विशेष छन् ती विशेषहरूको प्रत्यनीकमा प्रतिभट विरोधी आकार भने स्वरूप विरोधी आकारलाई नै एकमात्र बोधन गर्दछन् वाक्यहरूले। यसरी हामीले मान्नु पर्दछ अर्थ गर्दा। अब शंका हुन्छ यदि सबै वाक्यले एउटै अर्थलाई बताउँदैछन् त्यो सत्यम शब्दले पनि कोही एउटा ब्रह्म निर्देश ब्रह्मलाई बताउँदैछ और सत्य पदले ज्ञान पदले अनन्त पदले
भनेपछि त पर्यायता हुन्छ, पर्याय रूपता। जस्तै कोशमा पर्याय शब्द हुन्छन्, ती पर्याय शब्दहरू एक अर्थका वाचक हुन्छन्, सबै वाक्यहरू, सबै पदहरू। त्यस्तै प्रकारले यहाँ पनि पर्यायता होला। त्यो कोशमा छोडेर अन्यत्र जो छन् एउटै अर्थलाई बताउने अर्को शब्द आयो भने पुनरुक्ति हुन्छ। सत्य पदले पनि त्यसैले बताउने, ज्ञान पदले पनि त्यही अर्थलाई बताउने, तथा अनन्त पदले पनि त्यही निर्विशेष अर्थलाई बताउने हो भने के हुन्छ, अरू पद जो हुन् एउटै पदले बताइसक्यो, अरू त फेरि निरर्थक हुन्छन्, व्यर्थता हुन्छ भनेर यो शङ्का नगर्नु। किन भन्दा एकाकारता बोधने निर्विशेष एक आकारलाई बोध गराए पनि ती वाक्यहरूले पदहरूमा पर्यायता हुँदैन, न पर्यायता न च एकाकारता बोधने भी पदानाम पर्यायता। एकाकार, एक जो निर्विशेषता रूपी एक कार हो, एक आकार हो, त्यस आकारलाई बोध गर्दा पनि पदहरूमा पर्यायता हुँदैन, पर्याय शब्द बन्दैनन् उनी। किनकि पर्याय शब्द भएपछि एउटै शब्दले अर्थ गरेको हुन्छ, अर्को उसको प्रयोग हुँदैन, गर्न निरर्थक हुन्छ, पर्यायता हुँदैन। कसरी हुँदैन भन्दा एकत्वपि वस्तुन सर्वविशेष प्रतिनिकाकारता उपस्थापनेन सर्वपदानाम अर्थवत्वात्। एकत्वपि वस्तु एक होने पर भी वस्तुना एकत्वपि, वस्तु एक निर्विशेष रूप रहँदा पनि सर्वविशेष जति त्यहाँ विशेष छन् त्यो विशेषको प्रतिनिक आकार बताइन्छ। यसको यो विरोधी स्वरूप हो, यसको यो विरोधी स्वरूप बताइन्छ। जस्तै सत्यपद छ त असत्य प्रतिनिकता भन्नु, ब्रह्म असत्य होइन, असत्यको प्रतिनिक छ, सत्यपदले बताउँछ प्रतिनिक रूपले, विरोधी रूपले। तथा ज्ञान पदले जड प्रतिनिकता, ब्रह्म जो छ जड रूप होइन, जडको विरोधी हो भनेर त्यो प्रतिनिकता एक आकारलाई बताउँछ। तथा अनन्त पदले अनन्त अनन्त भन्छन् जो परिच्छेद रहित हुन्छ, परिच्छेद रहित। तीन प्रकारको परिच्छेद हुन्छ, देश परिच्छेद, काल परिच्छेद, वस्तु परिच्छेद। जस्तै देश परिच्छेद वहाँ हुन्छ, एउटा वस्तु यहाँ छ अन्यत्र छैन भनेपछि त्यो देश परिच्छिन्न हुन्छ, देशको परिच्छेदले युक्त हुन्छ। किनकि त्यो सो व्यापक हुँदैन वस्तु, त्यो देश परिच्छिन्न हुन्छ। काल परिच्छेद, यस कालमा हुन्छ अन्य कालमा हुँदैन वस्तु, जो त्यसलाई भन्छन् काल परिच्छेद युक्त, काल परिच्छिन्न भन्छन्। जो वस्तु परिच्छेद, यो वस्तु यो होइन, घटपट होइन भन्दा यो वस्तु परिच्छेद, घटको उसको भिन्नता बताउँछ। ब्रह्म सर्वदेश सर्वकाल सब सर्वत्र रहने भएको हुनाले वो देश परिच्छेद, देशको प्रत्येक के भन्छन् देश परिच्छेद रहित, काल परिच्छेद रहित, वस्तु परिच्छेद रहित भएको हुनाले अनन्त भन्दछन्। यसकाले प्रतिनिक आकार भन्नु। सत्य भनेपछि असत्य प्रतिनिक, असत्य प्रतिनिकत्व हुन्छ। ज्ञान भनेपछि जड प्रतिनिकत्व, ब्रह्म जड होइन, असत्य होइन भन्ने अर्थ हुन्छ। और अनन्त भनेपछि परिच्छिन्न होइन, परिच्छिन्न प्रतिनिकत्व हुन्छ। यस प्रकारले एक आकारलाई बताउँदा पनि तत्तत परिच्छिन्न, तत्तत विशेषको प्रतिनिक विरोधी स्वरूप ब्रह्मलाई बताएर सर्वपदानाम अर्थवत्वात्, सबै पदहरू अर्थवान हुन्छन्, सार्थक हुन्छन्, आफ्नो अर्थलाई बताएर सार्थक हुन्छन् इति। यो यता समाधान गरियो प्रथम पक्षमा। त्यसका उपर अब रामानुज स्वामी भन्नुहुन्छ नैतदेवम, यस प्रकारले समाधान हुन सक्दैन। एक विज्ञानले सर्व विज्ञानको प्रतिज्ञा गरियो, एक विज्ञान एकलाई जान्नले सबैलाई जान्नु, यो जो प्रतिज्ञा सर्व विज्ञान प्रतिज्ञा हो यो सबै मिथ्या भए हुँदैन। उहाँहरूको अनुसार त ब्रह्मदेखि अतिरिक्त सब मिथ्या छ, यस कारणले एकलाई जान्नले सबैलाई जान्यो अरे। एकलाई जान्नले एकलाई जान्नले सबैको जान्ने कसरी प्रतिपादन गरियो भन्दा ब्रह्मदेखि अतिरिक्त सबै मिथ्या भएको हुनाले एक विज्ञानले सर्व विज्ञान भयो। रामानुज स्वामी भन्दै हुन्छ एकलाई जान्नले सबैको विज्ञान त सब शब्दले बताइने जो पदार्थहरू हुन् ती मिथ्या भएपछि हुन सक्दैन। एकलाई जानेर सर्व विज्ञान त अन्य वस्तुहरू सर्व शब्दले बताइने अन्य वस्तुहरू विद्यमान भएपछि त एउटालाई जान्नले सबैलाई जान्ने भन्दछ।
एक विज्ञान र सर्वविज्ञान प्रतिज्ञान, एकलाई जान्नले सर्वविज्ञानको जो प्रतिज्ञा हो त्यो सर्वस्व मिथ्यात्व, ब्रह्मदेखि भिन्न सबै पदार्थ मिथ्या भएपछि बन्न सक्दैन। किन? सर्वस्व ज्ञातव्यस्य अभावात् नश्यति, ज्ञातव्य कोही पदार्थ छैनन्, एकदेखि ब्रह्मदेखि भिन्न सबै मिथ्या छन्। यस्तो स्थिति मान्दा एक विज्ञानले सर्वविज्ञान नश्यति, एक विज्ञानले सर्वविज्ञान सिद्ध हुँदैन। सबै वस्तु भएपछि एउटालाई जानेर सबै जाने भनिन्छ। जो सबै नामका वस्तु ब्रह्मदेखि अतिरिक्त कुनै छैन, सबै मिथ्या छन्, सबैको अभाव छ। तो सर्व शब्द सबैको अभावलाई बताउनेवाला होइन सर्व शब्दको अर्थ। सर्व शब्दको त सबै पदार्थ, सर्व शब्दले बचाइने सबै पदार्थहरू भएपछि त सर्व शब्द सार्थक हुन्छ। तो सबै ज्ञातव्य वस्तु नहुँदा त्यो सर्वविज्ञान बन्न सक्दैन। यसबाट सिद्ध हुन्छ कि सबै नामका भेद छन्, नाना प्रकारका भेद छन्। त एक ब्रह्म एक कारणलाई जान्नले ती कार्यहरू अनेक पदार्थहरू पनि ज्ञात हुन्छन् भन्ने यो तब हुन्छ जब सर्व शब्द वाच्य पदार्थहरू जब सत्य रहन्छन्, सत्य हुन्छन्। तथा सत्य र मिथ्याको ब्रह्मै छ, अन्य सबै मिथ्या छ ब्रह्मदेखि अतिरिक्त भन्ने हो भने अन्य जो छ सब मिथ्या भयो, ब्रह्म भयो सत्य। सत्य र मिथ्याको ऐक्य हुन सक्दैन। एक विज्ञान हुनाले सत्य मिथ्याको एकता हुन लाग्छ। सत्य र मिथ्याको एकता गराउँदा के हुन्छ? या त ब्रह्मको सत्यता, यदि मिथ्या पदार्थ बलियो छ भने ब्रह्मलाई मिथ्या बनाउँछ, और ब्रह्म यदि बलियो भएपछि मिथ्या पदार्थलाई सत्य हुन्छ गराउँछ। त सत्य र मिथ्याको एकता गर्दा ब्रह्मको मिथ्यात्व या जगतको सत्यत्व सिद्ध हुन्छ। यही यहाँ भन्दै हुनुहुन्छ सत्य मिथ्यात्व एकता प्रसक्तिर्वा। सत्य एक विज्ञानले सर्वविज्ञान गर्दा सर्व शब्दवाच्य सब मिथ्या छ, ब्रह्म एक सत्य छ भने ब्रह्म भयो सत्य, जगत भयो मिथ्या। त्यसको एकको ज्ञानले सर्वविज्ञान हुने हो भने त्यो दुईटैको एकता सिद्ध हुन्छ, तबै सबको ज्ञान भयो। मिथ्या र सत्यको एकता यो मान्दा के हुन्छ त भनेपछि या त ब्रह्म र मिथ्यात्व, जगत सत्यत्व। ब्रह्म मिथ्या सिद्ध भयो भने मिथ्या वस्तुले उसलाई आफूतिर तान्यो भनेपछि ब्रह्म मिथ्या, जगत सत्य हुन्छ। या जगतको ब्रह्मतिर एकता हो त मिथ्या वस्तुको सत्यको साथ एकता भयो भने जगत सत्य सिद्ध हुन्छ। जगतको सत्यता या ब्रह्मको मिथ्यात्व यो हुनसक्छ सत्य मिथ्यात्वको एकता गर्दा। अपितु एक विज्ञानले सर्वविज्ञान कसरी बन्छ? ब्रह्मदेखि त सबै मिथ्या भएर सबै जान्न योग्य वस्तुको अभाव भएर बन्दैन। अपितु एक विज्ञानले सर्वविज्ञान प्रतिज्ञा सर्वस्व तादात्म्यत्वेन सत्यत्वै सिद्ध्यति। एक विज्ञानले सर्वविज्ञानको यो प्रतिज्ञा कसरी बन्दछ त भन्दा सबै जो वस्तुहरू छन् चेतना चेतन सर्व शब्दले बताइनु भएका ती सबै पदार्थहरूलाई ब्रह्मात्मकत्वले सत्य मान्नु। सबै वस्तुहरू ब्रह्मात्मक हुन्, ब्रह्म उसको अन्तर्यामी छ, ब्रह्म अन्तर्यामीवाला हुन् सबै वस्तु भनेर यस प्रकारले मानेपछि तब एक विज्ञानले सर्वविज्ञान बन्दछ। सबै वस्तुहरू तदात्मकत्वेनैव, तदात्मा भनेको ब्रह्मात्मकत्व, तत्शब्दले ब्रह्मलाई लिनु। ब्रह्मात्मक ब्रह्म आत्मा यस्य तद् ब्रह्मात्मकम तस्य भाव तत्त्वम। ब्रह्मात्मकत्वेन ब्रह्मात्मक रूपले नै सत्यत्वै सबैलाई सत्य मानेपछि तब एक विज्ञानले सर्वविज्ञान बन्दछ। ब्रह्मदेखि अतिरिक्त सबैलाई मिथ्या और अरू कोही ज्ञातव्य पदार्थ छैनन् भन्ने मान्यो भने एक विज्ञान र सर्वविज्ञान कसरी हुन्छ? एउटालाई जान्नले सबैलाई जान्नु भनेको छ। यहाँ त यो भनेको छैन कि एकलाई जान्नले सबैको मिथ्यात्व ज्ञात हुन्छ भनेर सूचीमा लेखेको छैन। एक विज्ञानले सर्वविज्ञान लेखेको छ, एकलाई जान्नले सबैको मिथ्यात्व अभाव भनेर बताएको छैन। यस कारणले सबै वस्तुको सत्ता मान्ने अनि ती सबै पदार्थहरू ब्रह्मात्मकत्वले सत्य स्वीकार गर्दा मात्र एक विज्ञानले सर्वविज्ञान यो जो प्रतिज्ञा हो त्यो सिद्ध हुन्छ। अब त्यसको विवरण गरेर स्वयं रामानुज स्वामीले बताउँदै हुन्छ अयम अर्थ श्वेतकेतुम प्रत्याह। यो विषयलाई श्वेतकेतुका प्रति उद्दालकले भन्दै हुनुहुन्छ स्तब्धोऽस्युत। हिजो प्रसङ्ग बताएको थियो गुरुकुलबाट पढेर आएका उनले परिपूर्ण आफूलाई
सर्वज्ञ जस्तै माने थिए। मानेको हुनाले उनका प्रति आचार्यले भन्दै हुन्छ स्तब्धोऽस्युत तम आदेशम अप्राक्ष्य, तिमी त परिपूर्ण अर्थ गर्दा हुन्छ स्वामीले शब्दोऽस्युत तम आदेशम अप्राक्ष्य, यसको अर्थ गर्दैछ परिपूर्ण लक्ष्य से, तिमी त परिपूर्ण जस्ता देखिँदैछौ, सबै गुणले सबै ज्ञानले परिपूर्ण जस्ता देखिँदैछौ। तिमीले के यो सोध्यौ तान आचार्यन प्रति तमपि आदेशम पृष्ठवानसी, तम आदेशम दिएछ। तम शब्दको यहाँ आचार्य हो। स्वामीजीले अब आचार्यलाई बहुवचन गरेर सम्मानको दृष्टिले तमको अर्थ तान आचार्यन प्रति, उनी आफ्नो अध्यापन गराउने आचार्यका प्रति तिमीले आदेश, उस आदेशलाई प्रशासक रूपी परमात्मालाई पनि पृष्ठवानसी सोधेका थियौ। तम भनेको तान आचार्यन प्रति, वो आचार्यको प्रति, आफ्नो आचार्यको प्रति। आदेशम भनेको उस समस्त जगतको शास्त्र प्रशासन गर्नेवाला ईश्वरका विषयमा पृष्ठवानसी सोधेका थियौ नीति। यहाँ आदिश्यते अनेन इति आदेश, जसले आदेश गरिन्छ सबैतिर, त्यो हो आदेश। आदेशको अर्थ त प्रशासन, आदेशको अर्थ यहाँ हो प्रशासन। आदिश्यते अनेन, यस कर्ण व्युत्पत्तिद्वारा कर्णमा धय गरिएको छ। आदेश शब्दको प्रशासन अर्थ हो। अब अर्थ हुन्छ आदेश माने प्रशासन। उस प्रशासन गर्नेवाला परमात्मालाई पनि तिमीले सोधेका छौ आचार्यका प्रति। किनकि आदेश शब्दको प्रशासन कसरी अर्थ हुन्छ भन्नलाई प्रमाण दिनुहुन्छ। एतस्य वा अक्षरस्य प्रशासने गार्गी सूर्या चन्द्रमसौ विधितो तिष्ठत। याज्ञवल्क्यले गार्गीका प्रति भन्दै हुनुहुन्छ, हे गार्गी, यस अक्षर ब्रह्मको प्रशासनमा सूर्य र चन्द्र विधितो तिष्ठत, उसैको आदेशमा धृत भएर आश्रित भएर रहेका छन्। त परमात्माको त्यो प्रशासन, जुन प्रशासनले सबैलाई धारण गर्दछ, त्यो परमात्माको प्रशासनलाई आदेशका परमात्मालाई पनि सोधेका छौ तिमीले, सोधेका थियौ भनेर भनिँदैछ। एतस्य वा अक्षरस्य प्रशासन, हे गार्गी, यस अक्षर परब्रह्मको प्रशासनमा सूर्य र चन्द्रमा पनि आश्रित भएर विधृत भएर तिष्ठता रहन्छन्। यहाँ सूर्य चन्द्रमसमा दीर्घ भएको छ। सूर्य चन्द्रमा चाहिँ सूर्य चन्द्रमस हुन्छ। आश्रित इत्यादि भी एकार्थ्यात्, इत्यादि वाक्यद्वारा एकार्थता भएको हुनाले यहाँ यो श्रुतिमा तम आदेशमा आदेशलाई प्रशासन भनेको छ। यो प्रशासन गर्नेवाला उस परमात्मालाई पनि तिमीले सोधेका छौ, जसले प्रशासन गर्दछ सबैलाई। मनुले पनि यसै प्रकारले तथा च मानवम वच, परमात्मा प्रशासिता सबैको भनेर यस श्रुतिको व्याख्या गर्दै प्रशासितारम सर्वेषां, सबैका प्रशासिता, प्रशासन गर्ने भएका भनेर उस परमात्मालाई प्रशासक रूप बताएछ। परमात्माले आफ्नो प्रशासनले सबैलाई धारण गर्ने भएको, तो उस प्रशासता जो परमात्मा हो, उस परमात्माको सबैलाई प्रशासन गर्ने परमात्माको बारेमा पनि तिमीले सोध्यौ, जुन एकलाई जान्नाले सबैको ज्ञान हुन्छ। यो प्रशासन भनेर बृहदारण्यबाट उदाहरण दियो, यो त सेवा प्रशासन भनेर। अब बताइन्छ अत्रापि यस छान्दोग्य उपनिषदको यस प्रकरणमा पनि एकमेव यति जगत उपादान प्रतिपादिता सदैव सौम्य इदमग्र आसीत् एकमेवा द्वितीयम। अब यसको सिद्धान्त अनुसार अर्थ गरौँ। हे सौम्य, यो जगत अग्रे भनेको सृष्टिको पूर्वमा एकमेव नाम रूप विभाग रहित भएको हुनाले, जसरी अहिले वर्तमानमा नाम रूप विभाग भएर जगत विविध नामले विविध रूपले देखिँदैछ, सृष्टिको पूर्वमा नाम रूप विभाग नभएको हुनाले एकमेव एक नै थियो, नाम रूप विभाग थिएन। ये नाम रूप विभाग रहित सदैव आसीत्, सत नै थियो, सत शब्द वाच्य ब्रह्म रूप नै थियो।
ब्रह्मको रूपमा यो जगत थियो। सत शब्दले यहाँ ब्रह्मलाई बताएको छ। तो सत शब्दले बताइने ब्रह्म रूप नै थियो यो सारा जगत प्रलय दशामा। अब अद्वितीयम भनेर के बताएछ भन्दा अद्वितीय पदले सदैव भनेर त उपादान कारणता बताइयो। ब्रह्म नै थियो, जो छ उही उसका प्रति कारण हुन्छ। तो जगत सब सदरूपमा थियो भनेर यहाँ उपादान कारणता बताइयो। अब उपादान कारण अब दुई प्रकारका हुन्छन्, त्यसै तीन पनि हुन्छ सहयोगी। मुख्य रूपले उपादान कारण र निमित्त कारण। जो स्वयं कार्य रूपमा परिणत हुन्छ, बदलिन्छ, त्यसलाई उपादान कारण भनिन्छ। तथा जसले कार्य रूपमा परिणत गर्छ उसलाई निमित्त कारण हुन्छ, प्रेरकलाई। जस्तै घट इत्यादिको उपादान कारण मिट्टी हो, जो घटादि रूपमा बदलिन्छ, परिवर्तित हुन्छ। तथा उसलाई बनाउनेवाला जो कुम्भकार हो त्यो हो निमित्त कारण, अधिष्ठाता, प्रेरक। यहाँ सदैव सौम्य एकमेव पदले के बताइयो, जगतको उपादान त बताइयो। एउटै थियो भनेपछि अब जो छ उही नै कारण हुन्छ, उपादान कारण। तो उपादान कारणता यस सदैव पदले बताइयो, यानी एकमेव पदले। तथा अद्वितीय पदले अन्य अधिष्ठातालाई निषेध गर्यो। अन्य अधिष्ठाता कुनै थिएन, प्रेरक कुनै थिएन भनेपछि अर्थात् सिद्ध हुन्छ ब्रह्म नै निमित्त कारण पनि हो, प्रेरक पनि हो। अन्य अधिष्ठाता थिएन भनेर अधिष्ठान्तर निवारणात् अद्वितीय पदले न द्वितीय, द्वितीय कोही थिएन, द्वितीय प्रेरक कुनै थिएन अधिष्ठाता भनेर अन्य अधिष्ठातालाई निवारण गरेको हुनाले, निषेध गरेको हुनाले अस्यैव अधिष्ठातृत्वमपि, जो सदरूप ब्रह्म हो, ब्रह्मको नै अधिष्ठातृत्व पनि प्रतिपादित हुन्छ। अधिष्ठाता पनि उही थियो, अर्थात् निमित्त कारण पनि ब्रह्म नै थिए भनेर यो सिद्ध हुन्छ। अन्य थिएन भनेपछि के हो त, जो थियो उही हुन्छ। उपादान कारण बताइयो, त्यहाँबाट त्यस पछाडि अधिष्ठाता निमित्त कारणलाई निषेध गरियो। अन्य कोही निमित्त कारण थिएन, अधिष्ठाता थिएन भनेर यस प्रकारले अन्य अधिष्ठातालाई निषेध गर्नको कारणले अस्यैव, यस जो उपादान कारण रूप ब्रह्म हो, यस ब्रह्मको नै अधिष्ठातृत्वमपि प्रतिपाद्यते, निमित्त कारणत्व पनि प्रतिपादन गरिन्छ। यस प्रकारले यो सजातीय विजातीय आदि भेद निषेध गरेको होइन। अद्वितीय पदले अन्य अधिष्ठाता निमित्त कारणलाई निषेध गरी ब्रह्मको नै निमित्त कारणता तथा यो एकमेव पदले ब्रह्मको उपादान कारणता, एउटै ब्रह्म थियो, एक मात्रै भनेपछि त्यो नै उसले सङ्कल्प गर्छ अगाडि गएर, ईक्षण गर्यो उसैले भनेपछि उपादान कारण। उपादान कारणता एकमेव पदले तथा अद्वितीय पदले अन्य अधिष्ठातालाई निवारण गरेर ब्रह्मलाई नै निमित्त कारण पनि प्रतिपादन गरिएको छ। अब अर्थ आउँछ उसको, यसरी विचार गर्दा आचार्यले सोध्नुभयो उद्दालकले श्वेतकेतुका प्रति, तब यो अर्थ हुन गयो रे। अतः तम प्रशासितारम जगत उपादान भूतमपि पृष्ठवानसी, तम आदेशम अप्राक्ष्यको अर्थ हो आफ्ना आचार्यका प्रति उस प्रशासिता जगतलाई शासन गर्ने भएको तथा जगतको उपादान भूत, जगतको जो उपादान स्वरूप हो त्यसको विषयमा प्रशासिता भन्नाले निमित्त कारण भयो। जगतको प्रशासिता तथा उपादान कारणभूत पनि जो वस्तु हो त्यसलाई तिमीले पृष्ठवानसी सोधेका थियौ आफ्नो आचार्यको प्रति। येन श्रुतेन मतेन विज्ञातेन अश्रुतम अमतम अविज्ञातम श्रुतम मतम विज्ञातम भवति इत्युक्तम। जुन प्रशासिता जगतको उपादान कारण तत्व हो त्यस एकलाई, जुन एकलाई श्रुतेन सुन्नले, मतेन मनन गर्नले तथा विज्ञातेन जान्नले, अश्रुतम नसुनेको, अमतम मननको विषय नभएको, अविज्ञातम जो ज्ञात छैन त्यो पनि, श्रुतम मतम विज्ञातम भवति सुनेको, मनन गरेको, जानेको समान बन्दछ इत्युक्तम भवति। यो अर्थ तात्पर्य तम आदेशम अप्राक्ष्य येन अश्रुतम श्रुतम अमतम मतम भनेको उसको अर्थ यसरी अब निस्किन्छ भनेर यहाँ व्याख्या गरिँदैछ। निखिल अब उसलाई
निखिल जगत उदय विभव लयादि कारणभूतम। इसको अब तात्पर्य बताइन्छ, तात्पर्य था शब्दार्थ बताइयो। अब उसको तात्पर्य के भयो त भन्दा निखिल जगत उदय विभव लयादि कारणभूतम सर्वज्ञत्व सत्यकामत्व सत्य संकल्पत्वादि अपरिमितोदार गुणसागरम किम ब्रह्मापि त्वया श्रुतम। आफ्नो आचार्यबाट तिमीले पनि सुन्यौ समस्त जगतको सृष्टि पालन, विभव भनेको पालन, सृष्टि स्थिति विलय माने प्रलय तथा आदि भनेको अन्तः प्रविश्य नियमन गर्नु र नाम रूप व्याकरण गर्नु, यिनी सबैको कारण स्वरूप तथा सर्वज्ञत्व सत्यकामत्व इत्यादि गुणहरूले परिपूर्ण। जब सर्वज्ञ हुन्छ सबैको, जान्नेवाला हुन्छ कार्य जात सबैको, तब त ऊ कारण बन्दछ। अन्य श्रुतिबाट बताइएको जो बताइएको थियो पहिले सर्वज्ञत्व आदि, सर्वज्ञत्व सत्यकामत्व कामना, उसको काम्यमान कामनाका विषय सब सत्य हुन्छन्। जसको कामना गर्दछ त्यो वस्तु सत्य हुन्छ। तो सर्वज्ञत्व सत्यकामत्व सत्य संकल्पत्व, संकल्प गरे तुरंत सृष्टि गरिहाल्यो। यहाँ बताइयो कि परमात्मा त्यो परम ब्रह्मले संकल्प गरे कि तदेक्षित बहुश्याम प्रजाय, म धेरै बनौँ, धेरै बन्नको लागि ममै अनेक प्रकारले देव मनुष्यादि रूपमा परिवर्तन हौँ भनेर संकल्प गरे, गर्न साथ सृष्टि पनि गरिहाल्यो। सृष्टि गरेको हुनाले के सिद्ध हुन्छ भन्दा हो सत्य संकल्प। संकल्प सत्य छ, संकल्प गरे त्यो कार्य तुरंत सम्पन्न हुन्छ। तो सत्य संकल्पत्व इत्यादि जो अपरिमित असीमित असंख्य जो उदार भनेको श्रेष्ठ गुण, उसको सागर खानी भएको यस प्रकारको ब्रह्मलाई पनि तिमीले सुन्यौ आफ्नो आचार्यबाट। जसलाई एकलाई जान्ने गुणले परिपूर्ण यस्ता ब्रह्म, जसलाई एकलाई जान्ने अश्रुत अमत अविज्ञात श्रुत मत विज्ञात हुन्छ, यस्ता उस परब्रह्मलाई पनि तिमीले के श्रवण गर्यो आफ्नो आचार्यबाट। यति हार्दो भाव, यो हृदयमा राखेको भाव हो। आचार्य सोध्नेवालाको हृदयमा भाव यो थियो। यस भावले सोधेको हो कि तम आदेशम अप्राक्ष्य येन अश्रुतम श्रुतम भनेर। श्रुतिको अर्थ अत्यन्त गम्भीर हुन्छ र आचार्यहरू अरू शास्त्र अन्यद्वारा अनि उसको सहयोगले उसको व्याख्या गर्ने अर्थ अनुगम गर्न सकिन्छ। यस पूर्वापर पर्यालोचन गर्दा यसको अर्थ यही नै बन्दछ तमादेश अप्राक्ष्यको भन्ने रामानुज स्वामीले यो बताउनु हो। हृदयमा यो विषयलाई राखेर अनि आचार्यले आफ्नो शिष्य भनौँ या पुत्र भनौँ श्वेतकेतुका प्रति सोध्नु भएको हो। यति हार्दो भाव भन्यो। हार्दो भाव कहाँबाट बताइयो भन्दा हृदयस्थ जो भाव हो, उहाँको सोध्ने जो तात्पर्य हो, यस भावलाई हृदयमा राखेर सोध्नु भएको थियो भन्नुहुन्छ कि निखिल जगत उदय विभव लयादि कारणभूतम, समस्त जगतको सृष्टि स्थिति विलय आदि पदले अन्त प्रवेश गरेर नियमन गर्नु तथा नाम रूप व्याकरण गर्नु इत्यादिको जो कारण हो, उस कारण रूप तथा सर्वज्ञ सत्यकामत्व सर्वज्ञत्व गुणहरू बताइरहेछ। सर्वज्ञ परमात्मा भएपछि सर्वज्ञत्व उसको गुण हुन्छ। सर्वज्ञत्व सत्यकामत्व सत्य संकल्पत्व इत्यादि जो असंख्य उत्तम गुण हुन्, ती गुणको सागर वो जो ब्रह्म हो, त्यो ब्रह्मको विषय ब्रह्मलाई पनि तिमीले सुन्यौ भन्ने यो हृदयको भाव थियो। अब यो सोधेपछि पुत्रलाई यो समझ आएन शिष्यलाई। तस्य किन भन्दा तस्य निखिल कारणतया कारणमेव नाना संस्थान विशेष संस्थितम कार्यमित्युच्यते। समस्त जगतको कारण भएको हुनाले ऊ ब्रह्म, तस्य माने ब्रह्मण, ब्रह्म समस्त जगतको कारण भएको हुनाले र कारणमेव कारण वस्तु नै नाना संस्थान विशेष संस्थितम, नाना प्रकारका संस्थान आकृतिहरू जस्तै मृत्पिण्ड जो छ नाना संस्थान आकृति भएको, घटको आकार भिन्न अनि मणिको आकार भिन्न, सुराईको आकार भिन्न, यस्ता भिन्न भिन्न आकारका छन्। त्यही हो संस्थान। जो अवयव सन्निवेश हो, बनावट हो, त्यसलाई भन्छ संस्थान। यस्तै प्रकारले जगत पनि समस्त जगतको एक कारण भएको हुनाले ब्रह्म,
कारण तथा कारण ब्रह्म कारण नै नाना संस्थान विशेष संस्थितम नाना संस्थानले नाना आकृति विशेषले युक्त भएको कार्य भनिन्छ, कार्य रूपले भनिन्छ। कारण वस्तु नै नाना संस्थानलाई नाना प्रकारको आकृतिले युक्त भएर कार्य भनेर भनिन्छ। यस प्रकारले कारण नै विविध आकारलाई प्राप्त गरेर कार्य बन्दछ। तब कारणलाई जान्नले कार्यको ज्ञान हुन्छ। त यहाँ के छ त भन्दा कारणभूत सूक्ष्म चिदचिद वस्तु शरीरक ब्रह्म विज्ञानेन कार्यभूतम अखिल जगतम विज्ञातम भवति। अब यहाँ कारण को हो त ब्रह्म। ब्रह्म एक्लै जगतको कारण हुँदैन। ब्रह्म भनेको चेतना चेतन विशिष्ट छ। चेतन र अचेतन चिदचिद वस्तु जस्तो त्यसलाई चेतना चेतन भनौँ या चिदचिद भनौँ। तो कारणभूत जो सूक्ष्म चिदचिद वस्तु शरीरक सूक्ष्म कारणभूत जो सूक्ष्म चिदचिद वस्तु शरीर वाला ब्रह्म हो। ब्रह्म उस ब्रह्मलाई जान्नले कार्यभूत जो जगत हो ठुलो चिदचिद विशिष्ट ब्रह्म जगत अखिलम जगत विज्ञात हो। समस्त जगत ज्ञात हुन्छ। कारण को भन्दछ सूक्ष्म चेतना चेतन विशिष्ट ब्रह्म कारण हुन्छ तथा ठुलो चेतना चेतन विशिष्ट ब्रह्मलाई कार्य भन्दछ। उही ब्रह्म नै कार्य रूपमा आउँदछ र ब्रह्म एक्लै स्वरूपले मात्र कार्य बन्ने भएन। ब्रह्म चेतना चेतन विशिष्ट छ। त कारणभूत जो सूक्ष्म चित्त सूक्ष्म छ। सूक्ष्म भन्छन् नाम र रूपको विभाग नभएको हुनाले चेतन र अचेतन सूक्ष्म अवस्थामा प्राप्त हुन्छन्। तो सूक्ष्म जो विशेषण हो त्यो ब्रह्मको होइन। कारणभूत जो सूक्ष्म चिदचिद वस्तु त्यो वस्तु छ शरीर जसको यस्ता शरीरवाला ब्रह्म। तो कारण के हो त भन्दा सूक्ष्म चिदचिद वस्तु शरीरक ब्रह्म हो। त्यस ब्रह्मलाई विज्ञानेन जान्नले कार्यभूत जो सारा जगत हो कार्यभूत जो सारा जगत हो समस्त जगत पनि ज्ञात हुन्छ। यो सबै ब्रह्मको कार्य हो भनेर यति हृदयन्धाय यो हृदयमा यो भावलाई राखेर उहाँले सोध्नु भएको हो। येन अश्रुतम श्रुतम भवति अमतम मतम अभिज्ञातम विज्ञातम स्यात् भनेर। सूक्ष्म चेतना चेतन विशिष्ट ब्रह्म वस्तु शरीरक ब्रह्म कारण भएको हुनाले उस कारण ब्रह्मलाई जान्नले उसैको कार्य ब्रह्म नै फेरि कार्य रूपमा आएर ठुलो चेतना चेतन शरीरक भएको हुनाले समस्त जगत उस सूक्ष्म चेतना चेतन वस्तु शरीरक ब्रह्मलाई जान्नले समस्त जगत पनि ज्ञात हुन्छ भन्ने यो भावलाई राखेर अनि बनाउँछु त्यो लाइट जान्छ त्यही भएर लाइन थियो अनि डाटाबाट पनि गराएको दुईटै पहिले वाइफाई पक्रिँदैन डाटा वाइफाईको अनि अब हुँदैछ। सोलर जोडेको हुँदैन भने सोलरबाट अब इन्भर्टर जोडाउनु पर्छ भन्थ्यो। के त्यही हो त्यो ल त्यो
काटे होइन मैले त्यही त लाइभ देखाउँदै छैन त किन हो ल मैले फेरि सुरु गर्दैछु र एकछिन है चलिरहेछ भयो आयो आइरहेको छ र अहिले लोकमा उपादान कारण निमित्त कारण भिन्न भिन्न हुन्छन् परन्तु जगतका प्रति जो ब्रह्म ब्रह्म निमित्त कारण उपादान कारण दुईटै भनेर यहाँ अभिन्न निमित्त कारण तो ब्रह्मको बताइयो यसबाट यसैलाई सोध्नु भएको आचार्यले हृदयमा मनमा राखेर सोधेको हो रे तस्य निखिल कारणतया ऊ ब्रह्म समस्त चेतना चेतन वस्तु शरीरक ब्रह्म समस्त जगतको कारण भएको हुनाले कारण एव कारण वस्तु नै नाना संस्थान विशेष संस्थितम नाना संस्थानले नाना प्रकारको आकृतिले युक्त भएर रहेको कार्य वित्युच्यते कार्य भनिन्छ विभिन्न भिन्न आकार भिन्न नाम यस आकृतिले युक्त भएर नाम रूपले युक्त भएर कार्य भनिन्छ कारण वस्तु नै इति कारणभूत यस कारणभूत कारण रूप जो सूक्ष्म चिदचिद वस्तु हो त्यो वस्तु छ शरीर जसको यस्ता प्रकारको सूक्ष्म चेतना चेतन वस्तु शरीरक ब्रह्मलाई जान्नले कार्यभूतम कार्यरूप जो समस्त जगत हो त्यो पनि ज्ञात हुन्छ यो सबै ब्रह्मात्मक हो भनेर यस विषयलाई हृदयमा राखेर उहाँले सोध्नु भएको आचार्यले येन अश्रुतम श्रुतम भवति जुन एक कारणलाई जान्नले अश्रुत नसुनिएको पनि श्रुतम भवति सुनेको भित्र पर्दछ अमतम मननको विषय नभएको पनि मननको विषय बन्दछ नजानिएको ज्ञात हुन्छ भनेर यसरी पुत्रम प्रति पृष्ठवान पिता पुत्रका पिताले सोधेको हो यसको भाव यो होइन कि सबै सब मिथ्या हो ब्रह्मै ब्रह्म हो भनेर अथवा सबै नामको वस्तु रहेपछि त एकले एकको विज्ञानले सर्वविज्ञान हुन्छ तथा चेतना चेतन सूक्ष्म चेतना चेतन वस्तु शरीरक ब्रह्म नै जगत कारण रूपमा जगत कारण भएको हुनाले उनै नाना संस्थानहरूले आकृतिहरूले युक्त भएको कारण वस्तु नै भिन्न भिन्न संस्थानले युक्त भएर कार्य भनिन्छ जस्तै मृत्तिका नै घटत्व करघटत्व शरावत्व इत्यादि आकारलाई प्राप्त गरेर यो घट हो यो सुराई हो यो मणिक भनेको ठुलो घडा हो भनेर भनिन्छ वा अर्को वस्तु कारण वस्तु नै कार्य रूपमा नाना संस्थानहरूलाई प्राप्त गरेर विभिन्न नामले वर्णन गरिन्छ अतः जसरी मृत्तिकालाई जान्नले मृण्मय पदार्थ सबै मृदात्मक हुन् मृत्यु रूप हुन् भनेर ज्ञान हुन्छ त्यस्तै प्रकारले एक सूक्ष्म चेतना चेतन वस्तु शरीर ब्रह्मलाई जान्नले नाना संस्थानले विभिन्न जगतका पदार्थहरू भिन्न भिन्न संस्थानले युक्त छन् अनेक आकारले युक्त छन् अनेक आकारले युक्त भएको जो वस्तु हो कारण नै कार्य रूपमा व्यवहार गरिन्छ कार्य भनिन्छ यसरी यो मनमा भाव राखेर अनि आचार्यले सोध्नु भएको थियो येन अश्रुतम उस्ता प्रशासितालाई उसको बारेमा पनि तिमीले सोधेको थियौ जुन एकलाई जान्नले सबैको ज्ञात हुन्छ भनेर यसलाई भन्छन् एक विज्ञान र सर्वविज्ञान सबैको ज्ञान हुनु तदेत सकलस्य वस्तुजातस्य अब पूर्वमा वर्णन गरेको छ रे समस्त वस्तु समुदायको एक कारणत्व एउटै कारण छ भनेर पिताको हृदयमा जो पहिले विद्यमान थियो वस्तु त्यो पितालाई पुत्रलाई थाहा भएन मनमा कुछ राखेर यो अहिले जो पूर्वमा बताइयो यसलाई मनमा राखेर आचार्य पिताले सोध्नु भएको थियो पुत्रले पिताको भावलाई बुझ्न सकेनन् रे समस्त वस्तुहरूको एक कारण एक मात्र कारण छ भनेर यसरी हृदयमा राखेर जो
सोध्नु भएको थियो आचार्यले। त्यो पिताको हृदयमा विद्यमान त्यो विषयलाई अजानन पुत्रले जानेनन्। किन भन्दा परस्पर विलक्षण कार्यहरू त भिन्न भिन्न छन्। एउटा वस्तु एकदेखि भिन्न छ, उसको आकार भिन्न छ। एउटालाई जान्नले कारणको भिन्न आकार छ, कार्य भिन्न भिन्न संस्थानले युक्त विलक्षण छन्। त्यो परस्पर विलक्षण सो विलक्षण छन् कार्यहरू त विलक्षण कार्यहरूमा परस्परमा विलक्षण भिन्न भिन्न आकारका कार्यहरूमा अन्यस्य ज्ञानेन तदन्य ज्ञानस्य अघटमानताम। अन्यलाई जान्नले अन्यको ज्ञान कसरी हुन्छ? घटलाई जान्नले पटको ज्ञान कसरी हुन्छ? यस्तै प्रकारले कारण वस्तु भिन्न हो, कार्य वस्तु भिन्न हो, भिन्न भिन्न आकारका छन्। पुत्रले सोच्न थाले मनमा परस्पर विलक्षणेषु भिन्न परस्परमा विलक्षण छन्। एकदेखि भिन्न आकारको योदेखि भिन्न छ, योदेखि अलग आकारको छ, विलक्षण छ। यस्ता पदार्थहरूमा एकलाई जान्नले तदन्य ज्ञान तत् अन्य ज्ञानस्य अघटमानता। अन्यको ज्ञानले अन्य ज्ञान कसरी हुन सक्छ? यसरी ज्ञान हुने भए त घटलाई जानेपछि पटलाई पनि ज्ञान हुन्थ्यो। यस्तै कारण भिन्न कार्य भिन्न भिन्न प्रकारका छन्। एकलाई जान्नले कारण भिन्न भयो, कार्य भिन्न भयो। अन्यस्य ज्ञानेन तदन्य ज्ञानस्य अघटमानता। अन्यको ज्ञानले त्योदेखि भिन्न वस्तुको ज्ञान हुनु त यो अघटमानता, घट्न सक्दैन यो कुरा। यस बुद्धिले पुत्रले सोधे, परिचोदयति कथम नु भगवत् आदेश। त्यो आदेश माने प्रशासिता कस्तो छ, कसरी जान्नु उसलाई भनेर उसले पुत्रले सोधे। त्यस पछाडि परिचोदित पुत्र पुनः परिचोदित माने पुत्रद्वारा प्रश्न गरेका, प्रेरित गरेका पिताले पुनः तदेव हृदय निहितम, जो पूर्वमा बताइयो आफ्ना हृदयमा विद्यमान भएको जो भाव हो त्यसलाई अब बाहिर प्रकट गर्नुहुन्छ। हृदयमा निहित के थियो, हृदयमा विद्यमान के थियो आचार्यको उद्दालकको भने ज्ञानानन्द अमलत्वैक स्वरूपम। ज्ञान आनन्द अमलत्व अर्थात् समस्त दोषरहित निर्मल जसको स्वरूप छ। ज्ञान आनन्द र निर्मल नै जसको स्वरूप छ। निर्मल माने दोषरहितत्व, जसलाई हामीले भन्दछौँ अखिल हे प्रत्यनिकत्व, समस्त दोषको प्रतिभाग। यसलाई अमल भनिन्छ। निर्मल, निर्मलको अर्थ हो दोषरहित। ज्ञान आनन्द तथा अमल निर्मल नै जसको रूप छ, स्वरूप छ। तथा अपरिच्छेद्य महात्म्य, जसको महात्म्य कति छ भनेर सीमित गरेर बताउन सकिँदैन। अपरिच्छेद्य महात्म्य छ, वर्णन गरी नसकिने। जस्तै हातमा भएको औँला हो, त्यो के हुन्छ? परिच्छेद्य हुन्छ। औँलाको चारैतिरको बताउन सकिन्छ। त्यस्ता प्रकारले परमात्माको महात्म्यलाई यति भनेर परिच्छेद गर्न सकिँदैन। यस प्रकारले अपरिच्छेद्य जसको महात्म्य छ। सत्य संकल्पत्व मिश्रै, सत्य संकल्पत्व आदि गुणले युक्त, अवधि और अतिशय रहित। अवधि माने असीम तथा अनतिशयको अर्थ हो असंख्य, सर्वाधिक। सर्वाधिक कहाँ भन्नु? अनवधिक अतिशय। यहाँ आदिमा द्वन्द्व छ, न अवधि इति अनवधि हुन्छ। त यो यसलाई उसमा जोड्नुपर्छ अतिशयमा। अवधि रहित र निरतिशय, अतिशय रहित माने सर्वाधिक। असङ्ख्येय, फेरि सङ्ख्या गरेर नसकिने असङ्ख्य। कल्याण गुणगण गुणैर जुष्टम, यस्ता प्रकार असङ्ख्य, अतिशय और अवधि रहित असङ्ख्य कल्याण गुणगणले सेवित भएका, युक्त भएका। जुसी प्रीति सेवन हो, जुष्ट माने सेवितम, अनेक गुणका आश्रय भएका। तथा अविकार स्वरूपम, जसको स्वरूपमा विकार छैन, अविकार स्वरूप भएको। यस्तो परब्रह्म नै नामरूप विभागा नरह सूक्ष्म चिदचित वस्तु शरीरम। एक ब्रह्म यस्ता प्रकारले जो स्वरूप बताइयो, गुणहरू बताइए, यस्ता तत्त गुणले विशिष्ट अविकार स्वरूप ब्रह्म नै
नाम रूप विभाग अनर्ह, नाम र रूपको विभाग गर्न अयोग्य। यसैलाई भन्छ सूक्ष्म चित्त। सूक्ष्म भनेको अर्थ हो नाम रूप विभागको अयोग्य। यसको व्याख्या गरिन्छ। नाम रूप सूक्ष्म भनेर जो भनिएको थियो त्यसको स्पष्टीकरण हो नाम रूप विभाग अनर्ह। नाम र रूपको विभाग गर्न अयोग्य। यस्तो जो सूक्ष्म चित्त वस्तु, त्यो सूक्ष्म चित्त वस्तु छ शरीर जस्तो तो नाम रूप विभाग अयोग्य सूक्ष्म चित्त वस्तु शरीरवाला ब्रह्म नै सोलीलाई आफ्नो लीलाको लागि जगत बनाउने के कारण छ? जगत किन बनाउनु छ परमात्माले भनेपछि व्यासजीले भन्नुभयो छ लोकवत्तु लीला कैवल्यम। लीला गर्नु नै सबैलाई उत्पन्न गरेर सबको साथमा लीला गर्नु, क्रीडा गर्नु नै परमात्माको प्रयोजन हो। यस कारणले सोलीलाई आफ्नो लीलाको लागि, लीलाको निमित्त स्वसङ्कल्पेन आफ्नो सङ्कल्पद्वारा अनन्त विचित्र स्थिर त्रसरूप जगत संस्थानस्य अनन्त छ। जगत कस्तो छ? अनन्त विचित्र छ, असङ्ख्य छन् और फिर विचित्र, एकदेखि अर्को विलक्षण छ, आश्चर्यमय। तो अनन्त विचित्र स्थिर त्रस, स्थिर माने जड़, त्रस माने चेतन। तो अचेतन और चेतन रूप ये ध्यान राख्नु। अनन्त माने असङ्ख्य भयो, विचित्र एक दोस्रोमा विलक्षण भएका यस्ता अचेतन र चेतन, स्थिर माने स्थायी रहने भएको जड पदार्थ, त्रस भनेको चेतन, चेतन रूप जो जगत हो। अनंत विचित्र जो जड़ चेतनात्मक जगत हो। ते जगत संस्थानम, जगत को संस्थान आकार, जगत संस्थानलाई, जगत को आकारलाई स्वंशेन अवस्थितम, आफ्नो एक अंशद्वारा विद्यमान भएको परमात्मा को एक अंश रूपले अवस्थितम विद्यमान रहेको छ। इति तद्ज्ञानेन, यस कारणले एक जगत नै परमात्मा को संकल्पले, लीलाले परमात्माले आफ्नो संकल्पद्वारा अनन्त विचित्र स्थिर स्वरूप जगत विद्यमान रहेको छ, आफ्नो संकल्पद्वारा विद्यमान छ र स्वंशेन अवस्थितम, अनेक रूप संस्थानले युक्त आफ्नो अंशद्वारा स्थिर भएको, विद्यमान भएको, स्थिर रहेको छ जगत। इति यस कारणले तद्ज्ञानेन, उस ब्रह्म को ज्ञानले, कस्तो ब्रह्म भन्दा सूक्ष्म चेतना चेतन वस्तु शरीरक ब्रह्म को ज्ञानले, अन्यस्य निखिलस्य, अन्य जो जगत हो समस्त जगत को पनि ज्ञातताम, ज्ञान हुन्छ, ज्ञान सम्भव छ भनेर ब्रुवन यसलाई बताउँदै लोक दृष्ट कार्य कारणयो अनन्यत्वम दर्शयतुम दृष्टान्तवाह। कसरी छ भन्दा दृष्टान्तलाई सम्झाउनलाई दृष्टान्त बताउनु पर्छ। दृष्टान्त अब ब्रह्म नै एक कारण नै कार्य रूपमा विद्यमान भएको हुनाले ब्रह्म को ज्ञानले अन्य जो समस्त जगत हो त्यसको पनि ज्ञातताम, ज्ञान हुन्छ। ज्ञातता माने ज्ञान रूपता हुन्छ, ज्ञान हुन्छ भनेर ब्रुवन उस ज्ञानलाई बताउँदै लोक दृष्टम, लोकमा देखिएको कार्य कारणको अनन्यत्व माने अभिन्नत्व, कार्य कारणमा भएको अभिन्नत्व दर्शयितुम, अभिन्नत्वलाई देखाउनको लागि दृष्टान्त दिनुहुन्छ आचार्यले, उद्दालकले श्वेतकेतुलाई। त्यो सबै कारण मात्र सत्य हो, कार्य सब मिथ्या हो भन्नुको लागि दृष्टान्त दिएको होइन। अभी तो एक कारणलाई जान्नले सबै कारणको ज्ञान हुन सक्छ, कार्य सबैको ज्ञात हुन्छ भन्ने यसलाई साध्नको लागि, सिद्ध गर्नको लागि नै दृष्टान्त दिएको हो। दृष्टान्त हो यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातं स्यात्। हे सौम्य, जसरी, हे सौम्य, हे प्रिय दर्शन, जसरी एकेन मृत्पिण्डेन, एक मृत्पिण्डलाई जान्नले सर्वं मृण्मयम, सबै मृण्मय माने मृत्युको विकार, मृत्युको विकारलाई मृद विकारम मृण्मयम,
मृद विकारैच विनिमयम विज्ञातुम स्यात्। एक मृतपिण्डलाई जान्नले जसरी सबै मृत्युको विकार रूप जो घट शराब आदि हुन् त्यो सबै विज्ञातुम स्यात् ज्ञात हुन्छ। वाचारम मनम विकारो नामधेयम मृत्तिके तेव सत्यम। वाचारम मनम विकारो नामधेयम मृत्युले विकार र नामधेय किन धारण गरेको हो, किन स्पर्श गरेको हो? विकार भनेको जो आँखाले देखिन्छ घट शराब आदि, नामधेय भनेको नाम घट शराब मणिक इत्यादि जो नाम हो। नामधेयम त नाम छ, नामधेय भन्नु या नाम भन्नु पर्याय शब्द हो। विकार आँखाले देखिने विकार वाणीले उच्चारण गर्ने नामधेय। यसको आरम्भणम मन स्पर्श स्पर्श गरेको मृत्युले विकार र नामधेय स्मरण गरेको किन भन्दा वाचार मनम वाकपूर्वक व्यवहारको लागि वाणीले उच्चारण गरेर घटमानय इत्यादि यो वाणीले गर्ने व्यवहार, त्यस पछाडि पानी आदि भर्नु, वाणीले पहिले बोल्नु, त्यस पछाडि जल आहरण जल भर्नु आदि कार्य, यो वाकपूर्वक व्यवहारको लागि मृत्युले नाम रूपको स्पर्श गरेको हो। विकारो नामधेय विकार र नामधेयको वाचा वाकपूर्वक व्यवहारको लागि आरम्भनम स्पर्श गरिएको हो। वस्तुतः मृत्तिके तेव सत्यम मृण्मय जति छ सब मृत्यु हो। यो नै सत्य कुरा हो। जति माटाबाट मृत्युबाट बनेको वस्तु हो त्यो सबै मृत्तिका हो सब। इत्येव सत्यम यो अर्थ नै सत्य हो। सत्य कसलाई भन्छन्? जसको अर्थ बाधित हुँदैन। सत्यम माने अबाधितार्थकम। मृत्तिके मृण्मय जति छ त्यो सबै मृत्तिका। इत्येव सत्यम यो वाक्य नै सत्य हो। अर्थ अबाधित अबाधितार्थकम भनेर वर्णन गर्दै हुन्छ। अब त्यसको आशय मैले अर्थ आफ्नो तर्फबाट बताएँ। अब रामानुज स्वामीले स्वयं यसको व्याख्या पुरा यसको व्याख्या अब आज नगरेर भोलि गरौँला। विस्तारले स्वयं गर्नुभएको छ। यसलाई पुनः हामीले अनुभव गर्ने प्रयत्न गर्नेछौँ। र यो एक कारणलाई जान्नले कार्यको ज्ञान हुन्छ भनेर दृष्टान्त दिएको हो, न कि एक कारणलाई जान्नले सबै मिथ्या हो भनेर जान्नको लागि भनेर यसरी रामानुज स्वामीले त्यो श्रुतिको एक विलक्षण जो भाव हो त्यसलाई यहाँ बताउँदै हुनुहुन्छ, जो सबै श्रुतिसित समन्वय राख्दछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा भन्नुभयो। सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्तम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म अवादिशं ऋतम अवादिशं सत्यम अवादिशं तन्माम आवीत तद्वक्तारम आवीत आवीत माम आवीत वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एव उपनिषद धर्मास ते मयि सन्तु शान्ति शान्ति शान्ति। मैले मोबाइल ल्याइदिनु भनेको थियो, ल्याइदिएन। आफैले हेर्दा थाहा